नेपाल र भारतको सम्बन्धका बारेमा सयौं पुस्तक, हजारौं दस्तावेज र लाखौं सुमन शब्दहरू प्रकट भइसकेका छन्। ऐतिहासिक, सांस्कृतिक, भौगोलिक र राजनीतिक सम्बन्धको दृष्टिकोणले पनि आफ्नै महत्त्व छ, जसको आधारमा सम्बन्ध अझ बलियो बनाउन थप साझेदारी आवश्यक छ। उदीयमान अर्थतन्त्र भएको भारत नेपालको प्रमुख व्यापारिक साझेदार हो। भारतबाट अघिल्लो वर्ष मात्र नेपालले 12 अर्बको सामान आयात गरेको छ। यो भनेको कुल आयातको करिब 2/3 हो, जबकि नेपालले भारततर्फ गर्ने निर्यातको हिस्सा 1 खर्ब 55 अर्ब मात्र थियो। यसरी नेपाल र भारत बीच व्यापारको अनुपात सालाखाला 90 र 10 छ। चिरकालदेखि बढ्दै आएको व्यापार घाटा कम गर्न नेपालले एउटा माध्यम बल्ल पहिल्याएको छ, त्यो हो जलविद्युत। जलविद्युतमा आत्मनिर्भर बन्दै गरेको नेपालले भारततर्फ विद्युत निर्यात गरेर व्यापार घाटा घटाउने र अर्थतन्त्र बलियो बनाउने कोसिस गरेको छ। नेपालले आफ्नो समृद्धिका लागि चाँदीको घेरा देखिएको बेला त्यसमा भारतको साझेदारी स्वाभाविक रूपमा अपेक्षित छ। यसले नेपाललाई मात्र होइन, भारतको बढ्दो औद्योगिक गतिलाई पनि अझ तीव्र बनाउनेछ। आपसी सद्भाव र सम्बन्ध अझ बलियो बनाउने यो अवसरलाई सदुपयोग गर्ने मामिलामा भारतले सानो मन गरेको देखिँदैछ। यो पक्कै पनि चिन्ताको विषय हो। नेपाल विद्युत प्राधिकरणले अहिलेसम्म 393 आयोजनाहरूसँग 7753 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता PPA गरेको छ। त्यसमध्ये निर्माण सकिएका 2023 मेगावाटका 159 आयोजनाले विद्युत उत्पादन गरिरहेका छन्। 3103 मेगावाटका 126 आयोजना लगानी जुटाएर निर्माणाधीन छन् भने 108 वटा आयोजना लगानी जुटाउने लगायतका शर्त पूरा गर्ने चरणमा छन्। विद्युत विकासमा नेपालले यति धेरै महत्त्व दिनु आफ्नै उपभोगका लागि मात्र होइन, यो लगानी भारतीय बजारतर्फ पनि लक्षित छ। फेरि विद्युत उत्पादनमा पनि नेपालले भारतीय कम्पनीहरूको साझेदारीलाई स्वागत गरिरहेको छ। नेपालले अहिले नै 4639 मेगावाटका विभिन्न 7 आयोजना भारतीय कम्पनीलाई दिएको छ। 900 मेगावाटको अरुण तेस्रो सतलज जलविद्युत निगमको लगानीमा निर्माणाधीन छ। यस्तै 490 मेगावाटको अरुण चौथो, 669 मेगावाटको तल्लो अरुण, 750 मेगावाटको पश्चिम सेती, 480 मेगावाटको फुकोट कर्णाली, 900 मेगावाटको माथिल्लो कर्णाली र 450 मेगावाटको सेती नदी 6 जलविद्युत आयोजना बनाउन भारतीय कम्पनीले सम्झौता गरेका छन्। माथिल्लो कर्णाली बाहेकका आयोजनामा DPR लगायतको काम भइरहेको छ। नेपालमा निर्माणाधीन आयोजनाबाट उत्पादन हुने विद्युत भारतीय बजार पुग्ने र त्यहाँबाट पनि तेस्रो देशसम्म विस्तार हुने र यसले द्विपक्षीय तथा क्षेत्रीय सम्बन्धलाई समृद्धिको सहयोगी बनाउने विश्वास नेपाली समुदायले गरिरहेका छन्। त्यसैले नेपालले भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता गर्न खोजेको हो। विभिन्न चरणका वार्तापछि यो विषयमा समझदारी बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको दिल्ली भ्रमणको दौरान गत 18 जेठमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेका छन्, भारतले नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत आयात गर्नेछ। औपचारिक वार्तामा भएका समझदारी र भारतीय प्रधानमन्त्रीको सार्वजनिक घोषणा भएकाले निकट भविष्यमै सम्झौतामा हस्ताक्षर हुनेमा नेपाल विश्वस्त छ। तर व्यापारमा भारतले देखाएको शैली त्यति स्वाभाविक छैन, किनकि आफ्नै अनुदानमा निर्माण भएको 23.28 मेगावाटको त्रिशुली र 14.55 मेगावाटको देवीघाट विद्युत केन्द्रबाट उत्पादित आयोजनाको विद्युत निर्यातका लागि सहमति दिएको भारतले अहिले नेपाली आयोजनाको विद्युतमाथि अर्घेलो गरिरहेको छ। तेस्रो देशको लगानी भएका आयोजनाको विद्युत निषेध गर्ने रणनीति लिएको भारतले अब नेपालले आफ्नै लगानीमा बनाएका आयोजनाको बिजुली लैजान पनि आनाकानी गरिरहेको छ। असल मित्रताका लागि यो सुखद संकेत होइन। थप चिन्ताको विषय हो नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रका नेपाली लगानीकर्ताले बनाउँदै गरेको आयोजनामा पनि भारतले अवरोध सिर्जना गरेको छ। परियोजनाका लागि अत्यावश्यक विस्फोटक पदार्थ आयातका लागि भारतीय दूतावासले 6 महिनादेखि नो अब्जेक्सन सर्टिफिकेट NOC दिएको छैन। लगानीकर्ताहरू विद्युत विकास विभाग, गृह मन्त्रालय, रक्षा मन्त्रालय र भारतीय दूतावासको चक्कर लगाउन बाध्य छन्। विस्फोटक पदार्थको अभावमा निर्माणाधीन तनहुँ जलविद्युत, खिम्ती दोस्रो, नुपुचे लिखु,
मध्य तमोर, काबेली, लाङटाङ, तल्लो इखुवा खोला, सान्जिन लगायतका करिब 500 मेगावाटका आयोजना महिनौदेखि समस्यामा छन्। भारतीय लगानीको अरुण तेस्रोमा विस्फोटक पदार्थको आयात निर्बाध छ। नेपाली लगानीकर्ताले नेपाली जलस्रोतमा लगानी गर्दा पनि भारतले असहयोग गर्नुपर्ने कारण के हो? यो आफैमा विडम्बनापूर्ण प्रश्न हो। गृह तथा रक्षा प्रशासनको जमानतमा आउने विस्फोटकको जिम्मा नेपाल राज्यले लिने हो, तर त्यसको खुद्रा वितरणमा सहभागी हुने भारतको नीति अस्वाभाविक छ। अझ आयोजनाका सञ्चालक, लगानीकर्ता, शेयरधनी र ठेकेदारको मात्र होइन, ऋण लगानी गर्ने बैंकको 3 पुस्ते र कारोबारको विवरण माग्ने भारतीय दूतावासको शैली पनि आपत्तिजनक छ। नेपाली लगानीकर्तालाई यस्तो परिबन्धमा पारिसकेपछि पनि दूतावासले विस्फोटकको बाटो खुला गरिदिएको छैन। छिमेकी समुदायलाई हतोत्साहित गर्ने भारतको यो नीतिमाथि प्रश्न गर्ने राजनीतिक कूटनीतिक जिम्मेवारी नेपाल सरकारको हो। लगानीकर्ताहरूले सामूहिक रूपमा भेटेर प्रधानमन्त्रीलाई आफ्नो सरोकार राखेका छन्। आफ्नै जलस्रोतमा आफ्नै लगानी गरेर प्रतिफल लिन खोज्दा सहयोग गर्ने होइन, उल्टे निरुत्साहित गर्ने छिमेकीमाथि कूटनीतिक प्रश्न गर्ने र समस्या समाधान गर्ने जिम्मेवारी सरकारले पूरा गर्नुपर्छ। यसका लागि सरकारसँग कुनै अतिरिक्त भावना आवश्यक पर्दैन। न्यूनतम आत्मसम्मान र जिम्मेवारी बोध नै पर्याप्त हुनेछ।